नमस्कार, तपाईँहरूलाई आज फेरि सजिलो जर्मनमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले केही कुराहरू ए टुको हेर्नेछौँ है। आइन्सको हामीले प्राय धेरै गऱ्यौँ, बी वानको पनि प्राय गरिरहेका छौँ। आज चाहिँ ए टुको नर्मल कुराहरू सर सर जाने सबै एकैचोटि हामीले सकिँदैन। जस्तै जिक फोर्स्टेलन, आफ्नो बारेमा है सेल्फ इन्ट्रोड्युस है, जिक फोर्स्टेलन भन्दा केबाट सुरु गर्ने, इख बिन आफ्नो नाम अथवा इ हाइस उड होइन नामै, ओके इ हाइस ओके इ कम आउस नेपाल, इ वोन इन है जे भन्नु भयो, इ ल्यान जाइ ट्राई मोन आफ डच, इ पिन लेडिक सिङ्गल हो भने लेडिक, इ पिन फहाइराटेड विवाहित हो भने फहाइराटेड भन्नु पर्यो, ओके। अनि त्यस्तै गरी इख बिन स्टुडेन्ट फन बेरुफ, मेरो पेसा चाहिँ स्टुडेन्ट हो भन्नु पर्यो, ओके। केही इमेल गर्नु छ भने कमेन्ट अथवा यो इमेल एड्रेसमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अनि केही भोकाबुलरीहरू छ, आज यो पढाइ होइन, यसो मेरो यो भइसकेको क्लासको यो एउटा डेमो हो, त्यो चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। व्यार्डन भनेको टु बिकम हो, इफ आई वन्ट बिकम डक्टर भन्नु पर्यो भने चाहिँ इच विल आर्स्ट व्यार्न, ओके। गेफालन भनेको टु लाइक, दस बुक गेफेल्ट मिय जेयगुट है, दस बुक गेफेल्ट मिय जेयगुट भन्नु पर्यो है। यो किताब चाहिँ मलाई एकदम मन पर्यो है। अब यसमा बुक हटाएर आफूले अन्य चिज राख्न सकियो, जे मन पर्छ त्यही कुरालाई गर्दाखेरि है। आइन लार्डन भनेको इन्भाइट गर्नु, ओके, कसैलाई इन्भाइट, अब बर्थडे सेलिब्रेसन गर्दा साथीहरूलाई आइन लार्न गर्ने, ओके। इख हाब माइन श्वेस्टर चु माइन एम गे बोस्टाग आइन गे लार्न, ओके, मैले चाहिँ मेरो दिदीलाई मेरो बर्थडेमा चाहिँ इन्भाइट गरेँ, ओके, अथवा इख लार्ड माइन एन श्वेस्टन आइन, ओके, म चाहिँ मेरो दिदीहरूलाई चाहिँ इन्भाइट गर्छु। मिट नेमेन भनेको टेक अवे है, इख नेमे दि सोको लार्ड मिट, म चाहिँ त्यो सोको लार्ड लिएर आउँछु अथवा लिएर हिँड्छु, मिट नेमेन भनेको लिएर हिँड्नु, ओके। होइन आउट इज कपुट अब एन्ड खोलिग निम्ट मिस मिट, ओके, खोलिग चाहिँ मलाई लिएर जान्छ है। टासे भनेको कफी अनि टासे भनेको चाहिँ झोला, ओके, ब्याग। यो दुईवटा कुरामा कन्फ्युज नहुने, प्रोनाउन्सिएसन टासे है, टासे टासे टासे, ओके, टासे टासे, ओके, आउनुपर्छ झोलालाई भन्दा आउनुपर्छ कपलाई भन्दा, टासे टासे, ओके, जय गुड। मोमो सो मिट नेम ओडा हियर एसन, अब कति पसलमा गएर केही खानु भयो भने, केही अर्डर गर्नुभयो भने त्यहाँको साहुले के भन्न सक्छ अथवा त्यो अर्डर लिने मान्छेले, सो मिट नेम ओडा हियर एसन भन्छ है, लिएर जाने कि टेक अवे कि यहाँ खाने भन्छ है, सो मिट नेम बिट है, प्याक गरिदिनुहोस् लिएर जाने हो भनेको, ओके। चुरुक केबन भनेको केही कुरा फिर्ता दिनु, चुरुक केबन है, दुहास माइन बुख अब एच ब्रक इज एस भिडा गिप्स एस मे चिरुक अथवा इस मुस माइन बुक चिरुक के, म चाहिँ मेरो बुक चाहिँ फिर्ता दिनुपर्छ है। फगेसन भनेको बिर्सिनु, केही कुरा बिर्सिनु, फगेसन टु फगेट, इख हाब माइन ह्यान्डी फगेसन, ओके, मैले चाहिँ मेरो मोबाइल बिर्सेँ, इख हाब माइन ह्यान्डी फगेसन, ओके। फस्लाफन भनेको ओभरस्लिप, ओके, फस्लाफन भनेको भोलि बिहान 10 बजे उठ्नु छ अथवा 8 बजे उठ्नु छ तर अलार्म पनि बजेन, आफूले राखेको मोबाइल पनि केही पनि बजेन, 8 बजे उठ्न साटो म चाहिँ 10 बजे उठेँ भनेपछि मैले के बनाएको त इसाब मिख फसलाफन, ओके, म चाहिँ सुत्या सुतै भएछु, इसाब मिख फसलाफन। अब क्लास जानुहुन्छ सरले किन ढिला आइस भनेर सोध्यो भने एस्टुट मिया लाइट इसाब मिख फसलाफन है, मैले चाहिँ सुत्या सुतै भएछु म चाहिँ है। अब जति ए कम्प्ट स्पेट ऊ चाहिँ ढिला आउँछ, किन त भाइल हुने बित्तिकै कममा हुन्छ भाइल एफ हस्लाफ नट, किनकि उसले चाहिँ सुत्या सुतै भएछ त्यही भएर चाहिँ ऊ ढिला आउँछ, ओके। यस्तो यस्तो कुराहरू टन्नै छ, तपाईँहरूले हेर्नु होला ए, यता डच यता इङ्ग्लिस, आफ्लु भने डिपार्चर, अनकन्फ्युज्ड अवर अराइभल, आउसकाङ भनेको एक्जिट है, तपाईँहरू जस्तै जर्मन इन्ट्री गर्नु भएको छ त्यहाँ अब एयरपोर्टमा आफ्लुक देख्नुहुन्छ, अनकन्फ देख्नुहुन्छ, आउसकाङ देख्नुहुन्छ, आउसकाङ भनेको एक्जिट, ओके, जहाँ आउसकाङ छ त्यो साइडतिर लागेर चाहिँ हामी के हुने त एक्जिट हुने, ओके। आइन्सलाफन भनेको निदा हुने, अघि हामी फसलाफन भनेको निदा निदाइ हुने, आइन्सलाफन भनेको चाहिँ अब कसैको के हुन्छ पढ्दा पढ्दै निदाउने बानी भो स्पिन फास्ट आइन्सलाफन निदा हुने, ओके, आइन्सलाफन भनेको निदा हुने, पढ्दा पढ्दै मात्र नै होइन निदा हुने, ओके।
Ich bin schon eingeschlafen. Ich schlaf ein, ich bin oder ich war eingeschlafen, okay? Bitten um, meine. Okay, Kurala request gerne, okay? Bitte geben Sie mir die Info. Ich bitte Sie um die Info, Sie wollen, okay? Umbitten mal rahne ho. Bitte wane go please, okay? P L E A S E, okay? Ich bitte um Antwort, okay? Ja, das ist umbitten go request gorn. I request the answer wane go, okay? Das ist der Bolin bo beschreiben wane go. Kurala describe gorn. Ja, dann beschreibe ich dir. Nein, unterschreiben wane go. Signature gorn. Unterschrift wane go. Signature. Address wane go. Address oder Anschrift, okay? Eure Wanza. Address oder Anschrift, okay? Anschrift, wenn ich Adresse, Address, wenn ich Adresse, okay? Aussehen, wenn ich to look nice, okay? Kura Ramro de Kia, du siehst gut aus, du siehst gut aus, dann Ramro de Kia, Session, Borevanze. Your train bar is wabo, aus plus sehen, okay? Your train bar is wab, bagule, you amro prefix, agadiko, aus se ka on evata, pachadi on evo. Just a Du siehst gut aus. Da ekdam ramro dekhieko chha, okay? Bhaneche du hamro aus kata aayo prefix pachadi aayo. Kina aayo train bars bhayera, okay? Du siehst gut aus, okay? Das sieht gut aus. That looks nice, okay? Jasari bhane pani huncha, okay? Das sieht gut aus. Tyo chha ramro dekhya chha, okay? Jasari bhane. Hips bhaneko beautiful, okay? Hips bhaneko beautiful, hässlich bhaneko ugly. Okay, noramro, hässlich maneko ugly, ra hips maneko beautiful, okay? Du siehst hips aus, hai, tauncha ekdam ramro dekhieko chha, hai, hips maneko beautiful, okay? Du siehst hips aus, you are looking beautiful, maneko, okay? Washen maneko chha, to wash, wash karne, ich wasche meine Kleidung, okay? Weinen maneko, to cry, nass maneko, bhijnu, hai, wo, kere, wet hunu. Ich bin nass, aber Pani Pada, boah, ich bin komplett nass. Mache pure Bije gochu, okay? Es ist nass draußen. Daher hat es ekdam Bije gochu, chisho chha bhanna huncha. Pani parra, bhije haru sabai ke chha ta Bije gochu bhanna. Tyestai garera dherai kura haru chha hamro A2 ko lagi thaha paune. Tapaiharulai class, online class ko problem chha bhane, of course, samparka garnu hola. Comment box ma lekhnu hola, athawa sidhai haiko email address ma email garna pani saknu hunecha. Ich gebe das Geld aus, das der ausgeben chha. Ausgeben भनेको खर्च गर्नु ओके ausgeben भनेको खर्च गर्नु ओके खर्च गर्नु भन्नाले पैसा खर्च गर्नु ओके ich gebe das geld aus म चाहिँ पैसा खर्च गर्छु है ich habe kein geld भन्छ एले साथीसँग गयो घुम्न आले के भन्यो आ भनेको मानम अमृत है अमृतले के भन्यो ich habe kein geld भन्यो मसँग पैसा छैन भन्यो अनि बे भनेको के बिपिनले के भन्यो त ich kann dir ausgeben भनेको चाहिँ म चाहिँ तँलाई खर्च गर्नु म तिर्दिन्छु म तेरो हाउस गिभन भनेको खर्च गर्नु ओके खर्च गर्नु म तेरो लागि तसँग पैसा छैन भने इस्कान दिया हाउस गिभ तसँग पैसा छैन भने म खर्च गर्छु तेरो लागि ओके लास्ट माल बस एसन गेन लेट्स लेट्स इट समथिङ भनेर भन्यो लास्ट माल बस एसन गेन भोजोल मेडन एसन गेन कहाँ चाहिँ खाना खान जाने लास्ट माल नख काठमाडौँ गेन ने काठमाडौँ खाना खान काठमाडौँ जाने ने यो सायद अर्कै कन्टेक्स्टबाट आएको थियो होला त्यही भएर मैले यहाँ हटाएको छैन इसब अब खाइन गेल दबाई दबाई भनेको साथमा ओके दबाई भनेको साथमा इसब अब खाइन गेल दबाई तर आई हेभ नो क्यास मनी भनेको ओके क्यास चाहिँ छैन भनेको दबाई भन्ने बित्तिकै साथमा पैसा छैन भनेपछि क्यास चाहिँ छैन ओके इसब खाइन गेल दबाई इसब नुअ दि ब्याङ्क कार्ड ओके ब्याङ्क कार्ड चाहिँ छ ब्याङ्कको कार्ड चाहिँ छ ओके हस्तु दाने जाखन दबाए तेरो सामान जाखन भनेको टु थिङ्स ओके जाखन भनेको थिङ्स डु यु ह्याभ युर थिङ्स विथ यु भनेको ओके हस्तु दाने जाखन दबाए तिम्रो सामानहरू साथमा छ हस्तु गेल्ट दबाए तसँग पैसा छ यो कुराहरू हामीले आएन्समा पनि हल्का पढिसकेको छ आज भएमा अलि एडभान्समा जान्छ त्यही भएर अब ग्रामरदेखि लिएर भोक्याबुलरीहरू पनि एकदम एडभान्समा जान्छ ओके लाउफन भनेको टु वक फर लाउफन भनेको बाटो बिराउनु है साथीले बोलायो एड्रेस दियो अनि त्यहाँबाट त्यसको एड्रेस त्यसको घरै भेट्दिनँ बो इस क्लब स्पिन फर लाउफन है मेरो विचारमा मैले बाटो बिराएँ ओके फर लाउफन भनेको बिराउनु फारन भनेको अब लाउफन हिँडेर जाँदा फर लाउफन भन्नु पऱ्यो गाडीमा जाँदाखेरि फर लाउफ Verfahren man bei, okay? Ich habe mich verlaufen. Ich fliege nach Deutschland. Ich fahre nach
Sommel, okay, Sommel, Kathmandu, okay. Werden ko Pashmalada geworden und laufen ko Pashmalada gelaufen, okay. Teilnehmen ko teilgenommen, umziehen ko umgezogen, hey, umziehen meine ko sorgen. Das heißt, wir wohnen nicht mehr in Kathmandu, hey. Wir wohnen nicht mehr in Kathmandu, wir sind vor 2 Monaten umgezogen. Sorry, okay. Vergangenheit, meine ko past, hey. Gegenwart भनेको presence, okay? Presence. भर्खरको कुरालाई gegenwart भन्छ presence. Vergangenheit भनेको past, okay? Anziehenको angezogen, ich ziehe eine Hose an. म चाहिँ एउटा एकदम pant लगाउँछु, है? आदि इत्यादि. Aufladen भनेको charge गर्नु. अब जस्तै मोबाइलमा balance सक्यो भने के गर्नु? Aufladen, है? त्यो Guthaben किनेर ich muss mein Handy aufladen भनेको. Ich habe mein Handy nicht aufgeladen und jetzt ist der Akku leer. Hä? Sorry, aufladen, ja, get beides, hey, duite unsa, aufladen, manego, Guthaben aufladen, garna ne milio, mobile battery charge garna ne milio, okay, akku ist leer, akku manego, akkumulator, hey, akku manego, akkumulator, akkumulator manego, battery, okay, battery, isko short form, akkumulator, akku short form, akku, hey, vara. Confused no ne, okay? Ich habe meine Handy nicht aufgeladen, weil ich mir Mobile Charge garina und jetzt ist der Akku leer. Ne, heute ist der Akku jetzt empty war. Leer war nego empty, okay? Verlieren war nego kura araunu to lost. Okay? Ich habe meinen Schlüssel verloren und ohne Schlüssel kann ich die Tür nicht aufschließen. Weil ich mir Chabi araye ani bina chabi ma dhoka chai aba kholna sakdina, okay? Ich habe mein Handy verloren, meine mero mobile arai. Einsteigen bhaneko to get in, okay? To get in. Aba gadi chadda khera, gadi chadnu lai einsteigen. Taxi chadnu einsteigen, okay? Alles einsteigen. Aussteigen bhaneko tesko thakke biparit. Gadi chadesi ami aba Ratnapal puyesi aussteigen garcham, jharcham, okay? To get down, okay? To get in, to get down, okay? Wir sind in die falsche Straßenbahn eingestiegen. Wir haben die wrong Straßenbahn, auf die Bus, wo haben wir ja Straßenbahn, falsche Straßenbahn eingestiegen. Wir haben die wrong Zug, Bahn, U-Bahn, S-Bahn, Zug, U-Bahn, Straßenbahn, etc. Okay? Okay, Haltestelle, wo nego stehen? Nächste Haltestelle, Berlin Hauptbahnhof. Okay? Aber wenn ihr in Germany seid, oder in Germany seid, kunai Station ma Bus ra euta gadi train chadnu bhayo train le takka arko station aune bela next haltestelle Berlin Hauptbahnhof oder next haltestelle Frankfurt Hauptbahnhof yesari bhancha, okay? Next haltestelle hamro Nepal ko context ma chha Ratna Park, okay? A gewinnen bhaneko to win ra winner lai chha gewinner bhancha, okay? Steig in Berlin aus, I ma chha Berlin ma chha aussteigen, hai hamlai ke bhanyathyo mathi aussteigen ra einsteigen bhanera padhyathyo, okay? Yo ke ho train bars bha bhanese hamro prefix kaha jane bho sentence banauda sabai bhanda pachadi aus prefix kaha jane bho sabai bhanda pachadi tesari nai euta sentence yaha cha ich steige in Berlin aus ma chha Berlin ma jharchu ich steige in Berlin ein ma chha Berlin bada chadchu ich steige in Thankot ein ma chha Thankot bada chadchu, okay? Je bhane umsteigen bhaneko feri change garnu, okay? Einsteigen gadi chadnu get in town get in hai get in into the bus or train hai ani aussteigen bhaneko chai jharnu ani umsteigen bhaneko chai to change gadi change garnu parda ab jastai tapai haru Kathmandu bata purva janu paryo bhane aba hamro Nepal ta praya jasto sabai direct jani painchha haina tya jani bela chai ke huncha bhane dekhi kasiko manam Moglin bata change garnu paryo bhane chai ich muss in Moglin umsteigen hai umsteigen Moglin ma change garnu parcha bhaneko, okay? Aba hamro personal pronomen haru sein haben yo conjugate garna hami sabai lai auncha hai Können go, machen go, you solve like conjugate gonna this to garo China, eh? You estesticura ramle porneo, auswendig lernen, vanego, conte parne, okay? Yamatima leas auswendig lernen, vanego, conte parne, tetibelago, omago, eh? Können, you solve a kyoto, können müssen, sollen, dürfen, wollen, möchten, mögen, adi tadiuki unda modal verben, okay? Ambro modal verben,
एक दुई तीन चार पांच छ सातवटा मोडाल व्यायाम छ, ओके, सातवटा मोडाल व्यायाम भएको कारणले यो मोडाल व्यायाम चाहिँ एकदम स्ट्रङ भएको, त्यही भएर यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। प्लस कन्जुगेट गर्न जान्नुपर्छ, इखमा लाँदा कान हुन्छ भने दुको कान्स्ट एजिएस कान, ओके। यो हामीले ए वानमा कसरी कन्जुगेट गर्ने भन्ने कुरा सबै पढिसकेको छ, त्यसको लागि नो प्रब्लम, ओके। त्यसपछि केही भोक्याबुलरीहरू छ, व्यार्न लाउफन गिफालन आइन लार्न मिट नेम एन्ड फ्याकेसन अहिकै कुराहरू चुरुक गेम है, हामीले अहिले कुरा माथिको कुराहरू रिपिट मात्र गरेको छ। अब आइन लार्डेनको पास्ट प्रेटेरिटम के अरे पास्टमा पर्फेक्टमा लाँदा आइनगे लार्न भयो, जस्तै माइने नाखबा हट उन्स अफ चाइना फाया आइनगे लार्न, मेरो छिमेकीले नाखबा भनेको छिमेकीले उसको फाया उसको फेस्टमा अथवा उसको उसँग पार्टीमा चाहिँ मलाई के गर त इन्भाइट गर है आदि इत्यादि, यो कुराहरू चाहिँ राम्रोसँग हेर्नु होला है सबले। यो हल्का टेस्ट मात्र हो, यो हल्का रिभाइज मात्र हो, अब यसको कोर्स चाहिँ गर्ने कोही इच्छा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ओके। हामी धेरै कुराहरू चाहिँ आइन्समा पढिन्छ, एकदम मजाले पढिन्छ, फेरि त्यस्तो एकदम आइन्स के अरे आर्ट्स वाइ क्लासमा ध्यान दिएर जसले पढ्छ नि उसलाई बे आइन्समा चाहिँ गाह्रै हुँदैन, ओके। बे आइन्समा चाहिँ गाह्रै हुँदैन, किनभने बे आइन्समा हल्का 10-12 कुराहरू बढी सिक्ने हो, तर नियम कानुन चाहिँ सबै आज भयो। अब जस्तै बेस्ट टिम टु आर्टिकल जिन डेयर डी उन्तास है, हाम्रो बेस्ट टिम टु आर्टिकल उन बेस्ट टिम टु आर्टिकल पोसेसिभ आर्टिकल नेगेटिभ आर्टिकल हाम्रो धेरै हुन्छ आर्टिकल, ओके। बेस्ट टिम टु आर्टिकल या दस विसन या ओके डेयर डी दस दस जिन दि बेस्ट टिम टु आर्टिकल, ओके। अनि त्यहाँबाट उन बेस्ट टिम टु आर्टिकल भने के हो, पोसेसिभ आर्टिकल भने के हो, यो कुराहरू हामी सब क्लासमा लिन्छौँ, अहिले यहाँ डिस्कस गरेर हामीलाई फाइदा पनि छैन, ओके। अनि त्यहाँबाट उनबेस्टिम्ड आर्टिकल सी थट एन्ड आइस किक आउट, अब यहाँ उनबेस्टिम्ड आर्टिकल हामीले कसरी चिन्ने, बेस्टिम्ड आर्टिकल के हो, एउटा सेन्टेन्सबाट धेरै इन्फर्मेसन निकाल्ने कुराहरू पनि हामीले क्लासमा नै सिक्नेछौँ, ओके। वास मार्क्स टु टङ्के दिया बोहिन गेस तु कहाँ जान्छस् अथवा बोहिन गेन्जी कहाँ जानुहुन्छ, बास काउफ्स टु काउफ्स दु हट चुम एसन आज खानाको लागि के किन्छस्, कम्स टु चुमिया म कहाँ आउँछस्, विफ यु कोस्टेड दस ब्रोड ब्रोडको कति पैसा हो, खान इच निस्ट कमन इच खान निस्ट कमन म आउन सक्दिनँ, इच बिन क्राङ्क म बिरामी छु, इच अब हाल्स म्याचन मलाई घाँटी दुखेको छ, इस अब कोप्स म्याचन मलाई टाउको दुखेको छ, इच अब ग्रिप्पे मलाई ग्रिप्पे लागेको छ, इच अब स्नुफन स्नुफन भने कोल्ड लाग्नु रुवा लाग्नु है, ग्रिप्पे भनेको फिभर प्लस कोल्ड, वान हाबन एउटा माखनजी उर्लभ उर्लभ कहिले गर्नुहुन्छ आदि इत्यादि, ओके। डेयर डी दास मेरो कममा छुट्टै छ, डेयर डी ओन दास रेगल फ्यु आर्टिकल इन डोइसन, ओके। अब डेयरको लागि ध्यान दिनुपर्ने रेगल फ्यु आर्टिकल, अब डेयर कति बेला लगाउने, अब हामीले आ आइन्समा त त्यति पढेको हुँदैन, अब आर्ट्स बाईमा अझ अलि बढी पढ्नुपर्छ, आइन्समा हामीले प्राय आर्टिकलहरू कण्ठ पारेको हुन्छ है, हामीले आउसबेन्डिक ल्यानन गरेको हुन्छ, अनि हामीलाई थाहा चाहिँ हुँदैन कुन कन्टेक्स्टमा डेयर डी डास चाहिँ कसरी चिन्ने भन्ने कुरा हो। हामी निक्ट मुट स्प्राख ल, हामी चाहिँ मातृभाषा हाम्रो जर्मन होइन, त्यही भएर हामीलाई अलिकति गाह्रो हुन्छ आर्टिकल सिक्नलाई, तर त्यसको लागि पनि जर्मन ल्याङ्ग्वेजमा के छ भने ट्रिक छ अथवा केही रुल्स एन्ड रेगुलेसन छ जसबाट चाहिँ हामीले आर्टिकलहरू चाहिँ चिन्न सकिन्छ, ओके। त्यसको लागि जस्तै नामेन फन मेनलिसन फेजोन है, नामहरू जस्तै मान्छेहरूको नामहरू जुन चाहिँ, अनि बेरुप्स बेचाइस्नु मेनलिस बेरु, अब केटा जातिको कुनै पनि प्रोफेसनहरू चाहिँ डेयर लाग्छ अथवा कुनै पनि कुराहरू केटा जस्तै ब्रुड फाट ओके अङ्कल है ग्रोस फाट है, यिनीहरू सबै के हुन् त केटा जाति भयो, केटा जातिलाई के लाग्यो डेयर लाग्यो, ओके। अनि त्यहाँबाट त्यही केटाको प्रोफेसन जस्तै पाइलट पिलोट डे पिलोट ओके आर्च्ड डे आर्च्ड ओके क्राङ्फ्लेग डे क्राङ्फ्लेग ओके, किनकि यो केटा जना है त्यही भएर, ओके। अनि नामेन फन यारेस चाइटन, अब हाम्रो यारेस चाइटन के हुन्छ सिजन, चारवटा सिजन हुन्छ समर के अरे जम अफ रुलिङ ह्याप्स उन विन्टर ओके, अनि त्यसमा पनि डेयरै लाग्छ डे विन्टर डे जम डे फ्रुलिङ द्याप्स्ड ओके, त्यो कुराहरू चाहिँ याद गर्ने। अनि मोनाटन है नाम एन्ड फन मोनाटनमा पनि डेयर लाग्छ जस्तै
जनवरी फेब्रुअरी मार्च हुन्छ नि यनवर फेब्रुअरी मार्च अप्रिल है अप्रिल यिनीहरू सबैमा के लाग्यो डेयर लाग्यो अनि बोखनटाग जस्तै बारहरूमा पनि डेयर लाग्यो जोनटाग डेयर जोनटाग डे मोनटाग डे डिन्सटाग आदि इत्यादि अनि विन्ड रिस्तुङ्गेन जस्तै हावाको डाइरेक्सनहरू कता नर्थतिर जुडतिर साउथतिर होइन डेयर नोर्ड डे जुड है यसरी भन्न सक्यो हामीले डेयर लगाउनु पर्यो अनि नामेन फन औटो मार्कन औटोको ब्रान्डहरूलाई पनि हामीले डेयर लगाउन सक्ने जस्तै ड्या आउडी ड्या बिएमवे ड्या मर्सिडिज ड्या फाउवे है आदि इत्यादि ओके अनि अर्को कुराहरू लास्टमा इआर आर केही कुराहरू चेन्ज हुन्छ भने चाहिँ शब्दमा इआर आउँछ भने त्यो नि के हुन्छ त डेयर लाग्छ जस्तै ड्या फारर ड्या लेर अब यो त प्रोफेसन भयो ड्या रेन्टन है आदि इत्यादि अनि इस्मुस लास्टमा इस्मुस आयो भने पनि डेयर लाग्छ जस्तै क्यापिटालिस्मुस जोनालिस्मुस आदि इत्यादि लिङ आयो भने औसनामे बोलिङलाई चाहिँ अब औसनामे यो चाहिँ दस बोलिङ हुन्छ अनि बियरमा चाहिँ दस बियर हुन्छ ओके त्यसमा चाहिँ फेरि इआर आयो किन डेयर भएन भनेर होइन यो औसनामे ओके यो जर्मनको ल नै यस्तै छ है रेगल फेरि डी भयो त अब हामीले अघि डेयरको कुरा गरेका थियौँ अब डीमा चाहिँ के हो त कुनै पनि शब्दमा हाइट काइट साफ्ट अनि उएनगे लास्टमा आएर इन्डिङ हुन्छ भने त्यो चाहिँ के भयो त डी हुन्छ जस्तै डी फ्राई हाइट हाइट आयो अनि है डी फ्राई हाइट डी जिसा हाइट है दस थेमा जिसा हाइट ओके दस थेमा भनेपछि फेरि थेमाको दस हो फेरि जिसा हाइटको दस होइन ओके काइट आउने बित्तिकै दि मेब्लिस काइट है दि आई काइट आउने बित्तिकै लास्टमा दि स्नेलिक काइट ओके यो कुराहरू चाहिँ हामी सबै आर्ट्स वाइमा चाहिँ पढ्नेछौँ ओके साफ्ट आउने बित्तिकै जस्तै फ्रोइन्ड साफ्ट है आयो मान साफ्ट दि मान साफ्ट ओके यो कुराहरू चाहिँ एकदम अब सबै यो त हल्का अहिले बेसिक मात्र हो धेरै कुराहरू छन् रेगलहरू दासको लागि के छ होइन यो कुराहरू हामी सबै पढ्नेछौँ है Verben mit Akkusativ, hier haben wir Akkusativ. Nach etwa 80% aller Verben stehen das Nomen im Akkusativ. Der Akkusativ ist im Deutschen der einfachste Fall, nur die maskulinen Artikel ändern sich. Das ist der go den und ein go einen. Okay? Du siehst den Baum. Baum go Artikel go der. Der war Akkusativ mal oder ki bayo? Den bayo. Aber hier kura aru amle A1-ma bandha pani A2-ma aja badi advance ma padhincha. Okay? त्यही भएर यो कुराहरू सबै अब अहिले लिन सकिँदैन अहिले तपाईँहरूलाई हल्का इन्फर्मेसन मात्र हो अनि डाटिभमा कसरी गर्ने त्यो अकुजाटिभ हो डाटिभ त्यसपछि हामीले डाटिभ चु प्लस डाटिभ ओके बोहिन भन्ने बित्तिकै डाटिभले चु लगाएर भन्न सकिन्छ चु ड्या बाङ्क डी आउने बित्तिकै डाटिभमा ड्यार हुन्छ चु ड्या युनिभर्सिटेट है चुम फ्लुग आफ्नो आदि इत्यादि यो कुराहरू चाहिँ हामीले पढ्नेछौँ ओके अनि निस्ट र काइन्डको कति बेला युज गर्ने है माइन श्रेष्ठ हार्ट काइन्ड किन्ड है अब निस्ट किन्ड भन्न मिलेन ओके इस्के हो त्यो निस्ट इस्पा चियरन है अन्ना हाट काइन्ड गेल्ड अन्ना हाट निस्ट गेल्ड भन्न मिलेन फेरि ओके आदि इत्यादि यो कुराहरू तपाईँहरूले सरल कण्ठ पारेर स्क्रिनसट लिएर याद गर्नु होला दस इज निस्ट माइन आउटो द्याट इज नट माई खा है अदि धेरै छ कुराहरू है जति पढ्यो त्यति इन्ट्रेस्टिङ हुने जाँदै हुँदै जाने भाषा हो यो जर्मन ल्याङ्ग्वेज भनेको जति पढ्यो त्यति इन्ट्रेस्ट लाग्छ ओके यो भनेको एकदम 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 इन्ट्रेस्ट लाएर पढ्यो भने सजिलो पनि छ अब म पास हुन मात्रै हो भनेर पढ्यो भने चाहिँ गाह्रो पनि छ ओके इन्ट्रेस्ट पनि दिनुपर्छ अनि हामीले स्टाक उन स्वाख स्वाख व्याप ओके स्टाक स्व्याप र स्वेख स्वाख व्याप पनि हामीले पढ्नेछौँ कि यो इन्फिनिटी प्रेटेरेटम पार्टिसिप्स भयो आदि इत्यादि अनि हामीले व्यापन मि डाटी भाइ क्योनेन्जी मियर मियर के हो त डाटी हो ओके इख मिख मियर डु डिख डियर है हामीले पढेको छ तर एडभान्समा पढेको छैन अब आज भाइमा एडभान्स गर्ने हो भने चाहिँ कन्ट्याक्ट गर्नु होला ओके अनि यहाँ होमवर्क पनि छ है यो पनि भर्ने हो तपाईँहरूको काम हो हस् यति भन्दै आजको यो क्लास त होइन सही केही कुराहरूको इन्फर्मेसन हो तपाईँहरूको लागि सजिलो जर्मनलाई फलो के अरे सब्सक्राइब गर्न नभुल्नु नभुल्नु होला लाइक र कमेन्ट छोडिदिनु होला कस्तो लाग्यो अझै यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई चाहेको छ तपाईँहरूलाई मन परेको छ के सम्बन्धी बनाउँदा ठिक हुन्छ तपाईँहरूलाई केमा गाह्रो छ त्यो कुराहरू तपाईँले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ
ताकि मैले अर्कोचोटि भिडियो बनाउँदा त्यो कमेन्ट हेरेर एनालाइज गरेर कसलाई बढी केमा समस्या छ त्यही टपिकको बारेमा पक्कै पनि अर्को भिडियो बनाएर ल्याउँदछु। त्यति बेलासम्मलाई नेपाल मा रहनुभएका र जर्मनबाटको जतिले हेरिरहनु भएको छ सबैसँग बिदा माग्दै सजिलो जर्मन अर्कोचोटि फेरि तपाईँहरूको माझमा आउँदछ। हस्त, धन्यवाद।